जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कांग्रेस संसदीय दलको नेताका लागि सभापति देउबा र महामन्त्री थापाको उम्मेदवारी दर्ता। देउबाको उम्मेदवारी फिर्ता दिन आग्रह। दलको नेताको लागि बुधबार बिहान 8 बजेदेखि 10 बजेसम्म मतदान हुँदै। सत्ताको आकांक्षाका लागि अर्को गठबन्धन बनाउन नहुने नेपाली कांग्रेसका महामन्त्री शर्माको भनाई। सबै दलले गठबन्धनको आवश्यकता र औचित्यलाई भुल्न नहुने धारणा। प्रतिनिधि सभातर्फ ज्येष्ठ सदस्यको भोलि र अरूको पर्सि शपथ ग्रहण हुने। दिउँसो 1 बजे राष्ट्रपति भण्डारी समक्ष प्रतिनिधि सभाका ज्येष्ठ सदस्य जबराले शपथ ग्रहण गर्ने तयारी। अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्पलाई 4वटा फौजदारी अभियोग लगाउन सिफारिस। आफूले कुनै गल्ती नगरेको ट्रम्पको एक विज्ञप्ति मार्फत दावी। र फिफा विश्वकप फुटबलमा अर्जेन्टिना तेस्रो पटक विश्वकपको उपाधि जित्न सफल। जितको खुशियाली मनाउन अर्जेन्टिनामा आज सार्वजनिक बिदा। अब समाचार विस्तारमा। नेपाली कांग्रेस संसदीय दलका नेताको निर्वाचनमा प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउबा र महामन्त्री गगन कुमार थापाले उम्मेदवारी दिनुभएको छ। मंगलबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा सभापति देउबा र महामन्त्री थापाले उम्मेदवारी दर्ता गराउनु भएको हो। सभापति देउबाको प्रस्तावकमा वरिष्ठ नेता रामचन्द्र पौडेल र समर्थकमा उपसभापति पूर्ण बहादुर खड्का रहनु भएको छ भने महामन्त्री थापाको प्रस्तावक डाक्टर शेखर कोइराला र समर्थकमा उपसभापति धनराज गुरुङ र महामन्त्री विश्वप्रकाश शर्मा रहनु भएको छ। संसदीय दलको नेतामा उम्मेदवारी दिएपछि महामन्त्री थापाले उम्मेदवारी फिर्ता दिन पार्टी सभापतिलाई आग्रह गर्नुभयो। थापाले कांग्रेसको भविष्यका लागि र परिवर्तनको पक्षमा संसदीय दलको निर्वाचनमा भाग लिन सांसदहरूलाई पनि आग्रह गर्नुभयो। उहाँले पार्टीका अन्य नेताहरूलाई पनि मुलुकको भविष्यप्रति चिन्ता गरेर आफूलाई सहयोग गर्न आग्रह गर्नुभयो। त्यस्तै शेखर कोइरालाले मुलुकको स्थायित्वका लागि आफूले थापालाई सहयोग गरेको धारणा राख्नुभयो। ऐतिहासिक पार्टीको संसदीय दलको नेताको उम्मेदवारको रूपमा मलाई प्रस्ताव गर्ने मेरो श्रद्धेय नेता डाक्टर शेखर कोइरालालाई यो क्षणमा म आभार प्रकट गर्न चाहन्छु र उहाँलाई हृदयबाटै सम्मान प्रकट गर्छु, धन्यवाद दिन्छु। मेरो यो उम्मेदवारीलाई समर्थन गर्ने नेपाली कांग्रेसको उपसभापति मेरो श्रद्धेय नेता धनराज गुरुङलाई, यसै गरिकन मेरो उम्मेदवारीलाई समर्थन गर्ने नेपाली कांग्रेसको महामन्त्री मेरो श्रद्धेय नेता विश्वप्रकाश शर्मालाई र मेरो उम्मेदवारीलाई समर्थन गर्ने मेरो अनन्य मित्र प्रदीप पौडेललाई म प्रति व्यक्त गर्नुभएको विश्वासलाई उहाँहरूलाई पनि हृदयबाट नमन गर्न चाहन्छु। शान्त मनले, शान्त चित्तले मनन गरेर आज उहाँले उम्मेदवारी फिर्ता लिने कुरा नेपाली कांग्रेसको जीवनमा एउटा ऐतिहासिक निर्णय हुन्छ र यसले नेपाली कांग्रेसभित्र एउटा नयाँ उत्साहको सञ्चार गर्छ भन्ने कुराको यो विषयलाई उहाँलाई मनन गर्न म आग्रह गर्न चाहन्छु। त्यसैगरी मेरो अर्को श्रद्धेय नेता रामचन्द्र पौडेललाई पनि यो क्षणमा नेपाली कांग्रेसको भविष्यप्रति चिन्ता गरेर र खास गरिकन नेपालको लोकतन्त्रको बारेमा सदा उहाँले गर्दै आउनुभएको चिन्तालाई पनि स्मरण गर्दै यो बेलामा नेपाली कांग्रेसको भविष्यका निम्ति कांग्रेसभित्रको परिवर्तनको यो सन्देशलाई मनन गर्नको निम्ति म उहाँलाई आग्रह गर्न चाहन्छु। म नेपाली कांग्रेसका अर्को नेता श्रद्धेय प्रकाशमान सिंहलाई यो क्षणमा म उहाँलाई पनि आग्रह गर्न चाहन्छु। यसै गरिकन योभन्दा 4-5 वर्ष अगाडि भएको संसदीय दलको निर्वाचनमा परिवर्तनको लागि उहाँको उम्मेदवारी हुँदै गर्दा उहाँको पक्षमा दृढतापूर्वक उभिएको यो क्षणमा म स्मरण गर्न चाहन्छु र उहाँलाई पनि यो संसदीय दलको निर्वाचनमा अहिलेको अवस्थालाई विचार गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। सरकार सञ्चालन गरेर फेरि एकपटक सरकारमा पुनौँ भन्ने जुन अवस्था
निर्माण गर्ने काङ्ग्रेस मौका पाउँदै गर्दा पनि हामीले मौकाको सदुपयोग गर्न सकेनौँ। 2079 सालमा पाएको यो जनमतलाई चाहिँ काङ्ग्रेसले नेतृत्वमा सरकार चलाएर सरकारकै आधारमा थप जनमत निर्माण गरेर नेपालको सबैभन्दा ठुलो पार्टी बनाउन सक्ने क्षमता राख्छौँ। पार्टीलाई पनि बदल्छौँ, देश पनि बदल्छौँ, समाजको अपेक्षा पनि पुरा गर्छौँ। हामी उभिएका छौँ। यो कुरालाई भोलि सांसद साथीहरूले पनि यसलाई अनुमोदन गरिदिनुहुन्छ, परिवर्तनको पक्षमा उभिनुहुन्छ र फर्केर गएर छाती ठोकेर आफ्नो मतदातालाई यस कारणले गर्दा नेपाली काङ्ग्रेस संसदीय दलमा मैले परिवर्तनको पक्षमा आफूलाई उभ्याएँ भनेर। कांग्रेस संसदीय दलको नेताको लागि बुधबार बिहान 8 बजेदेखि 10 बजेसम्म मतदान हुँदैछ। संसदीय दलको नेता चयनमा कांग्रेसबाट निर्वाचित भएका 89 सांसदहरूले मतदान गर्नेछन्। नेपाली कांग्रेसमा संसदीय दलको नेताले नै सरकारको नेतृत्व गर्ने प्रावधान छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सत्ताको आकांक्षाका लागि अर्को गठबन्धन बनाउन नहुने बताउनु भएको छ। नेपाल ट्रेड युनियन कांग्रेसले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महामन्त्री शर्माले निर्वाचनमा जाँदा एउटा गठबन्धन बनाउने र चुनाव सकिएपछि सत्ताको आकांक्षाका लागि अर्को गठबन्धन बनाउन नहुने बताउनु भएको हो। सत्ताको आकांक्षा आग्रह पूर्वाग्रह भन्दा माथि उठेर अहिलेको गठबन्धनलाई जोगाएर जाने कुरामा कांग्रेस, माओवादी र समाजवादीका अध्यक्षहरू गम्भीर हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले सबै दलले गठबन्धनको आवश्यकता र औचित्यलाई भुल्न नहुने धारणा राख्नुभयो। कुनै समय बहुमत प्राप्त गरेको कांग्रेस अहिले ठूलो दल हुनुमा माओवादी र समाजवादीको साथ र समर्थनलाई भुल्न नहुने उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्री आलो पालो हुने भएकाले गठबन्धन प्रक्रियाभित्र जानुपर्ने र राष्ट्रपति तथा सभामुखको चयन हुँदै गर्दा आवश्यक राख्ने सहमति, सन्तुलन, परिपक्वताका आधारमा निष्कर्षमा पुग्नुपर्ने बताउनुभयो। राष्ट्रपति व्यक्ति मात्रै नभई प्रवृत्तिको रूपमा शीतल निवास प्रवेश गर्ने भएकाले राष्ट्रपतिको बन्ने भन्ने विषयलाई कम प्राथमिकताको विषय बनाउन नहुने उहाँले बताउनुभयो। यहाँबाट मैले आफ्नै पार्टीको सभापतिलाई पनि अपिल गर्नु छ, माओवादी पार्टीको अध्यक्षलाई पनि अपिल गर्नु छ, एकीकृत समाजवादीको अध्यक्षलाई पनि अपिल गर्नु छ कि चुनावमा जाँदै गर्दाखेरि एउटा गठबन्धन बनाउने र चुनाव सकिएपछि सत्ताको आकांक्षाको जगमा अर्को गठबन्धनको खोजी गर्ने कर्म चाहिँ हामी कसैले पनि गर्नु हुँदैन। देशभरि गठबन्धनको लागि भनेर कांग्रेसले किन माओवादीसँग गठबन्धन गर्यो, माओवादीले किन कांग्रेससँग गर्यो भन्ने खालको आलोचनालाई पनि चिरिराखेर गठबन्धनले एउटा परिणाम ल्याएको छ। त्यसकारणले सत्ताको आकांक्षाहरू, आग्रह पूर्वाग्रहहरू सबैभन्दा माथि उठिराखेर यो गठबन्धनलाई जोगाएर जाने कुराको सन्दर्भमा कांग्रेस, माओवादी र एकीकृत समाजवादीका तीनवटै पार्टीका अध्यक्षहरूले सबैभन्दा बढी गम्भीरता राख्नुपर्छ। र हामी कमरेड प्रचण्डलाई भन्दै गर्दाखेरि अहिले चर्चामा आए जस्तो अलग्गै रूपमा पो उभिनु हुने हो कि भन्ने खालको चर्चालाई हामी कुनै शङ्काको रूपमा लिँदैनौँ। तर यति चाहिँ अपिल गरिराख्न चाहन्छौँ कि कांग्रेससँगैको गठबन्धन प्रतिगमनको विपक्षमा भएको गठबन्धन थियो। त्यसकारण अहिले फरक खालको चाहिँ कुनै मनोविज्ञानतर्फ जाने सोच भयो भने त्यो प्रतिगमनको त्यो क्षणलाई बिर्सिनु हुँदैन। के कारण हामी यो गठबन्धन बनाएका थियौँ भन्ने कुरो उहाँले बिर्सिनु बिल्कुलै हुँदैन। र हामी कांग्रेसजनले पनि, कांग्रेसको सभापतिले या महामन्त्रीहरूले या कांग्रेसको अरू कोही पनि नेताहरूले के कुरो बिर्सिनु हुँदैन भने अहिलेको विजय कुनै बेला 2/3 ल्याएको कांग्रेस, 48 र 56मा बहुमत ल्याएको कांग्रेस आज मिल्दै गर्दाखेरि पनि केवल 57 सिट मात्रै हामी जित्दै गर्दाखेरि केवल हामीले मात्रै जितेको होइन, त्यहाँ माओवादीको पनि उत्तिकै संलग्नता छ, एकीकृत समाजवादीको पनि संलग्नता छ। त्यसैले प्रधानमन्त्रीको पद हामी जान्दछौँ पुरै 5 वर्ष एउटै प्रधानमन्त्रीले चलाउनुहुन्न। आलो पालोकै प्रक्रियामा पुग्नुपर्ने भन्दा अर्को विकल्प हामीसँग छैन। तर हाम्रै दायराभित्रबाट, हाम्रै गठबन्धनको प्रक्रियाभित्रबाट जानुपर्छ। अनि राष्ट्रपतिको चयन हुँदै गर्दा, सभामुखको चयन हुँदै गर्दाखेरि आवश्यक राख्ने सहमति, सन्तुलन, परिपक्वता, गम्भीरता राखिराखेर एउटा निष्कर्षमा पुग्नुपर्छ। र त्यो निष्कर्षमा पुग्दै गर्दाखेरि राष्ट्रपति को बन्ने भन्ने विषय कम प्राथमिकताको विषय बन्नै हुँदैन। किनभने राष्ट्रपतिको भूमिका, अघिल्लो राष्ट्रपतिको भूमिकाको कारण गणतन्त्रले पनि अलिअलि आलोचना बिहोरेको छ। हामी यस्तो राष्ट्रपति चाहन्छौँ जुन राष्ट्रपति व्यक्तिका रूपमा मात्रै होइन, प्रवृत्तिका रूपमा पनि शीतल निवासमा रहँदै गर्दाखेरि उहाँको भूमिकाको कारण, उहाँको कर्मको कारण, उहाँको प्रवृत्तिको कारण गणतन्त्रको प्रशंसा हुन सकोस्। शीतल निवासको बाहिरबाट हिँड्दै गरेको नागरिकले शीतल निवासतिर फर्केर औँला ठड्याउने होइन, आफू टक्क अडिएर श्रद्धापूर्वक शीतल निवासतिर हेरेर निहुरिएर श्रद्धा गर्न सक्ने खालको व्यक्तित्वको भूमिका चाहिँ अबको राष्ट्रपतिबाट हुन सकोस्। यो विषयमा चाहिँ के भने दलहरूको बिचमा सबैभन्दा बढी एकताको विषय बन्नुपर्छ, सहमतिको विषय बन्नुपर्छ। यो अपिल राखेर यो बेला तपाईँ हामीले गर्नैपर्छ। ट्रेड युनियन आन्दोलनले पनि यस विषयमा कुनै न कुनै रूपमा बोल्नुपर्छ।
त्यस्तै उहाँले सिद्धान्त र कामको बलमा ट्रेड युनियनलाई बलियो बनाएर लैजानुपर्ने धारणा राख्नुभयो। प्रतिनिधि सभातर्फ ज्येष्ठ सदस्यको भोलि र अरूको पर्सि शपथ ग्रहण हुने भएको छ। भोलि दिउँसो 1 बजे राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रतिनिधि सभाका ज्येष्ठ सदस्य 80 वर्षीय पशुपति शमशेर जबराले शपथ ग्रहण गर्ने तयारी छ। संघीय संसद सचिवालयले प्रतिनिधि सभाका नवनिर्वाचित सांसदको शपथ ग्रहणका लागि नागरिकतामा उल्लेख भएको जन्म मितिका आधारमा जबराको नाम राष्ट्रपति कार्यालयमा सोमबार पठाएको थियो। संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाका अनुसार राष्ट्रपति कार्यालयले ज्येष्ठ सदस्यको शपथ गराएपछि अन्य सदस्यको शपथ गराउने तयारी सचिवालयले गर्नेछ। अन्य प्रतिनिधि सभाका सदस्यको शपथ ग्रहण भने पर्सि दिउँसो 1 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हुने भएको छ। शपथ ग्रहणमा भाग लिने सांसदहरूले बिहान 11 बजे नै निर्वाचित भएको प्रमाणपत्रको प्रतिलिपि, नेपाली नागरिकता र पासपोर्ट साइजका 2वटा तस्बिर लिएर सम्मेलन केन्द्र पुग्नु पर्नेछ। साथै राष्ट्रिय पोसाक र आफ्नो सांस्कृतिक पहिचान पोसाकमा आउन सांसदहरूलाई आग्रह गरिएको छ। आफ्नै मातृभाषामा शपथ लिन चाहने सांसदले शपथको बेहोरा आफ्नो भाषामा अनुवाद गरेर लिएर जानुपर्नेछ। प्रतिनिधि सभा प्रत्यक्षबाट निर्वाचित 165 र समानुपातिकबाट निर्वाचित 110 जना गरी कुल 275 सदस्य छन्। ज्येष्ठ सदस्यलाई सभामुख पदमा निर्वाचित नभएसम्म सदन सञ्चालन गर्नुपर्ने जिम्मेवारी रहन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार गठनको अनुचित र फोहोरी उद्देश्यमा एमाले नलाग्ने बताउनु भएको छ। मंगलबार नवनिर्वाचित सांसदहरूलाई बधाई एवं सम्मान गर्न पार्टीले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ओलीले अहिले सरकार गठनका लागि फोहोरी र अनुचित खेल भइरहेको आरोप लगाउँदै अनुचित तवरबाट सरकार गठन गर्ने क्रियाकलापमा एमाले नलाग्ने बताउनु भएको हो। उहाँले एमाले प्रतिपक्ष वा सत्ता जहाँ रहे पनि राष्ट्रियता, सुशासन, लोकतन्त्र र कानूनी राजको पक्षमा उभिने जिकिर गर्नुभयो। ओलीले गठबन्धनले लोकतन्त्रलाई कमजोर बनाएकै कारण मुलुकमा सरकार गठनमा अन्योलता देखिएको धारणा राख्नुभयो। त्यस्तै उहाँले हालै सम्पन्न निर्वाचन धाँधली रहित हुन नसकेको बताउनुभयो। एमालेको विजयी खोज्न राज्य सत्ता र शक्तिको चरम दुरुपयोग गरिएको उहाँले बताउनुभयो। ओलीले बुथ क्याप्चर भएका प्रमाणहरू आउँदा पनि दोहोर्याएर निर्वाचन नगरिएको भन्दै असन्तुष्टि प्रकट गर्नुभयो। घेराबन्दी, धाँधली र बुथ क्याप्चरका बीचमा पनि एमाले लोकप्रिय मतमा पहिलो भएको उहाँले बताउनुभयो। धाँधली भएका ठाउँमा, बुथ क्याप्चर भएका ठाउँमा सबैलाई थाहा छ बुथ क्याप्चर भएको छ, प्रमाणहरू छन्, तर दोहोर्याएर निर्वाचन गरिएन। जे भएको छ त्यही गर्ने भन्यो। नेपाल जस्तो ठाउँमा 98%, 99% निर्वाचनमा भोट खस्नु, 99% भोट खस्नु, मरेका मानिसले भोट हाल्नु, विदेश भएकाले भोट हाल्नु जस्ता कुराहरू भए। देख्नुपर्ने ठाउँबाट ती देखिएन, नदेखे जे गर्यो। यो वास्तवमै दुःखद कुरा हो। र यदि आगामी दिनमा मैले किन यो कुराको चर्चा गरेको हुँ भने आगामी दिनमा पनि यदि हामीले यस्ता अलोकतान्त्रिक, अवाञ्छित क्रियाकलापहरूलाई, गैर कानुनी क्रियाकलापलाई रोक्न सकेनौँ र यस्तै कुरा भइरहने हो भने लोकतन्त्र भन्ने कुराको के अर्थ हुन्छ? लोकतान्त्रिक अभ्यास र निर्वाचन भन्ने कुराको के अर्थ हुन्छ? बुथ कब्जै गर्ने हो। त्यसकारण यस्ता कुराहरूप्रति हामी सजग हुनु र रोक्नु जरुरी हुन्छ। हामी हारेका छैनौँ, हामी हार्दैनौँ। हामीले जितेका छौँ र हामी जित्छौँ। हामीले हार्नु हुँदैन, हामीले हार्नै हुँदैन। हामीले हार्दा हाम्रो उद्देश्य हार्छ, देशको आकांक्षा हार्छ। हामीले हार्दा हाम्रो गन्तव्य हार्छ। हाम्रो गन्तव्य भनेको देशको गन्तव्य हो।
नेकपा एमालेलाई होच्याउन खोज्ने, होचो बनाउन खोज्ने, कमजोर बनाउन खोज्ने ती प्रयासहरूलाई फेरि पनि असफल बनाइदिएका छन् र नेकपा एमाले यसरी सर्वाधिक लोकप्रिय, सर्वाधिक महत्त्वपूर्ण र 6वटा प्रदेश, 7वटा मध्ये 6वटा प्रदेशमा त 1 नम्बर पार्टी भएको छ। हामी गर्व गरौँ, हाम्रो पार्टी नेकपा एमाले सर्वाधिक जनताले मन पराएको लोकप्रिय पार्टी। आज देश वास्तवमै गम्भीर अस्थिरतातर्फ गएको छ। 165 सिटका साथ गठन भएको हौँ, अत्यधिक बहुमतका साथ गठन भएको हौँ भनेको गठबन्धन निर्वाचनको परिणाममा आइपुग्दा गठबन्धनले मात्रै सरकार गठन गर्न नसक्ने अवस्थामा पुगेको छ। गठबन्धनले मात्रै सरकार गठन गर्न सक्दैन, अरू पनि सहयात्रीहरूले खोज्नुपर्ने अवस्था छ। आज धेरै कुराहरू लेनदेन, फेरि सेटिङ यस दिशातर्फ जान थालेको छ। हिजो 4वटा पार्टी थिए राष्ट्रिय पार्टी, आज 7वटा राष्ट्रिय पार्टी छ। अहिले पार्टी धेरै भए, परिणाम के भइरहेको छ भन्दा सरकार गठनको बारेमा बोल्न पनि सक्ने अवस्था कसैको छ। कस्तो सरकार बन्छ, कसको नेतृत्वमा बन्छ, यो कसैले भन्न सक्ने अवस्था छ। कस्तो अन्यलको स्थिति। लोकतन्त्रमा यस्तो अन्यल हुने होइन। लोकतन्त्रलाई कमजोर बनाएपछि अन्यलहरू सुरु हुन्छ। अन्यल सुरु भएको छ। आज राजनीतिक दल भनेको के हो त्यसको परिभाषा नै अन्यल अस्पष्ट भएको छ। राजनीतिक दल भनेको एउटा आदर्शमा, एउटा उद्देश्यमा, एउटा विचारमा, त्यसको एउटा दर्शन हुन्छ, एउटा सिद्धान्त हुन्छ, त्यसका नीति कार्यक्रम हुन्छन्, त्यसका उद्देश्य हुन्छन्, त्यो कहाँ पुग्ने भन्ने त्यसको गन्तव्य हुन्छ, त्यसका कामहरू के हुन् तोकिएका हुन्छन् र त्यस उद्देश्यमा राजनीतिक दल गठन भएको हुन्छ। म कसैलाई केही भन्न चाहन्न, तर आज दलहरू कसरी गठन भइरहेछ? आदर्शमा होइन, उद्देश्यमा होइन, नीतिमा होइन, विचारमा होइन, केहीमा होइन, केमा गठन भएका छन्, केमा गठन भएका छन्? दलहरूको गठन। दल कसरी चल्नुपर्ने त्यसरी चलिराखेका छैन। दलहरू त नीति, विधि, विधान, विचार त्यसअनुसार चल्नुपर्ने। नियम हुन्छन्, विधि हुन्छन्, विचार हुन्छन्, पद्धति हुन्छन्, तर प्रतिक्रिया वा लहरमा दल बन्ने र स्वार्थ, लेनदेन र भागभण्डामा दल चल्ने। सरकार पनि त्यस्तै, एउटा खास उद्देश्यका लागि होइन। स्वार्थ, लेनदेन, सेटिङ, गठबन्धन, वैयक्तिक स्वार्थ, कसले कुन पद पाउने, कुन पद पाउनका लागि सरकार बन्ने, योभन्दा दुःखद स्थिति के हुन्छ? आज तपाईँ हामी सरकार के का लागि बन्ने भन्ने कुरा सुनिरहेका छौँ र? त्यो त सुनिरहेका छैनौँ त। को प्रधानमन्त्री हुने, को राष्ट्रपति हुने, कसले प्रधानमन्त्री छोडिदिने भन्यो अरे, कसले प्रधानमन्त्री म पनि छोड्दिनँ भन्यो अरे। यस्तै कुरामा सरकार गठन अल्झिएको छ। गठन हुँदा पनि यस्तै कुराको लेनदेनबाट सरकार गठन। विचारका लागि, उद्देश्यका लागि, गन्तव्यका लागि, देशका लागि, जनताका लागि, सुशासनका लागि, विकासका लागि सरकार बनिरहेका छैन। सरकार बन्ने प्रयासहरू अहिले कसरी भइरहेको छ? हामी सम्पूर्ण राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छौँ, राजनीतिक अस्थिरता र अराजकता, सामाजिक सांस्कृतिक विचलन र
आर्थिक दुरावस्थातर्फ, जुन उल्टो बाटोतर्फ देश तीव्र गतिमा धकेलिएको छ, यसलाई रोक्न सबैले ध्यान दिउँ। अहिले मुलुक गम्भीर अवस्थामा पुगेको उल्लेख गर्दै अध्यक्ष ओलीले विकास र समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षालाई लक्ष्य बनाएर अघि बढ्ने स्पष्ट पार्नुभयो। कार्यक्रममा सर्वाधिक मत पाएर जितेको भन्दै ओलीलाई सम्मान गरिएको थियो भने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सबैमा एमालेलाई विजयी गराउन सफल एमाले जिल्ला अध्यक्षहरूलाई सम्मान गरिएको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन चीनमा स्वास्थ्य उपचार गराएर मंगलबार स्वदेश फर्कनु भएको छ। स्वास्थ्यमा सन्तोषजनक प्रगति भएपछि उहाँ स्वदेश फर्कनु भएको हो। वंशाणुगत जन्डिसबाट पीडित पुनः चुनावी धपेडीका कारण रोग बल्झिएपछि गत 16 मङ्सिरमा नेपाली चिकित्सकहरूको परामर्शमा फलोअप उपचारका लागि चीन जानु भएको थियो। उहाँको सेन्जेन स्थित थर्ड पिपुल्स अस्पतालमा उपचार भएको हो। नेपालबाट जाँदा पुनमा निन्द्रा नलाग्ने, शरीर चिलाउने, लगातार खोकी लाग्ने र खानामा अरुचि तथा वान्ता हुने जस्ता स्वास्थ्य समस्या रहेको र उपचारपछि उक्त समस्याहरू हटेको पुनको पारिवारिक स्रोतले जनाएको छ। यसअघि गत वर्ष पनि रोगले च्यापेपछि पुनको पहिला थाइल्याण्ड र पछि चीनमा उपचार गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय दलको नेतामा पार्टी अध्यक्ष राजेन्द्र लिङदेनलाई चयन गरेको छ। मंगलबार काठमाडौँमा बसेको राप्रपा संसदीय दलको बैठकले सर्वसम्मत रूपमा दलको नेतामा अध्यक्ष लिङदेनलाई चयन गरेको राप्रपाका नेता दीपक बहादुर सिंहले जानकारी दिनुभयो। त्यस्तै बैठकले मुलुकको राजनीतिक अवस्थालाई मध्यनजर गर्दै आवश्यक निर्णय लिने अधिकार पनि पार्टी अध्यक्षलाई दिएको छ भने निर्वाचनमा राप्रपालाई मत दिने मतदातालाई धन्यवाद दिएको सिंहले बताउनुभयो। आज संसदीय दलको पहिलोचोटि राप्रपा कार्यालयमा मिटिङ बसेको थियो। त्यसमा 3टा एजेन्डा थिए, जसमा राप्रपालाई मत दिने सम्पूर्ण मतदाताहरूलाई पार्टीको तर्फबाट धन्यवाद दिएका छौँ र अर्को संसदीय दलको अध्यक्षमा पार्टी अध्यक्ष राजेन्द्र लिङदेनज्यूलाई सर्वसम्मतिबाट सबैले एक आवाजबाट संसदीय दलको नेतामा हामीले तोकेका छौँ र साथसाथै यो आजको बैठकले अहिलेसम्म यो देशमा भइआइराखेको जल्दो बल्दो समस्याको नेतृत्व संसदीय दलका अध्यक्ष हाम्रा राजेन्द्र लिङदेनज्यूको एउटा कमान्डमा चाहिँ राप्रपा अगाडि बढ्नेछ भन्ने हामीलाई विश्वास छ। मङ्सिर 4 गते सम्पन्न निर्वाचनबाट राप्रपाको प्रत्यक्ष र समानुपातिक गरी 14 सांसद निर्वाचित भएका छन्। बाँकेको खजुरा गाउँपालिकाको इलाका प्रहरी कार्यालय धनौलीदेखि 1 नम्बर बजारसम्मको 1800 मिटर सडक निर्माणको काम 5 वर्षदेखि पूरा हुन सकेको छैन। सो सडक निर्माणको काम गर्ने ठेक्का खजुरमुखी निर्माण सेवा इलामले 21 करोड 49 लाख लागतमा 2074 साल वैशाखमा नै सम्झौता गरेको पाइएको थियो। सो कम्पनीले सम्झौता भएको 30 महिनामा काम सक्ने लिखित प्रतिबद्धता जनाए पनि 66 महिना बिते पनि अझै सडक अपुरो नै छ। कोरोना महामारीको कारण देखाउँदै पटक पटक म्याद थपाउने काम भने भइरहेको छ। विभिन्न बहानामा पटक पटक म्याद थपिए पनि निर्माणको काम अझैसम्म पूरा हुन नसकेको स्थानीय सतीश निरौलाले बताउनुभयो। उहाँले स्थानीय सडक निर्माणको माग गर्दै पटक पटक आन्दोलन गर्दै आए पनि सडक अझै अलपत्र नै परेको बताउनुभयो। सडक डिभिजन कार्यालय नेपालगञ्जका अनुसार कोरोनाको महामारी र मौसम प्रतिकूलताका कारण तोकिएको समयमै काम नसकिएको जानकारी गराएर निर्माण कम्पनीले म्याद थप गर्दै आएको छ। उता निर्माण कम्पनीका सञ्चालक वामदेव रेग्मीले अहिलेसम्म जे भए पनि अब भने काम अन्तिम चरणमा पुगेको बताउनुभयो। खजुराको 4 लेन सडक खण्डसँगै बर्दियाको गुलरियाको 4 लेन खण्ड एकै पटक ठेक्का लिएको जनाउँदै उहाँले अब छिटै सकिने बताउनुभयो।
आर्थिक वर्ष सुरु भएको 5 महिनापछि डुडुवा गाउँपालिकाले सोमबार आफ्नो 12औं गाउँ सभा गरेको छ। सभामा चालु आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरिएको छ। गाउँपालिकाको आज सोमबार बसेको 12औं गाउँ सभाले एकवटा विधेयक, नीति तथा कार्यक्रम र रु 65 करोड 31,93,000 को प्रस्तावित बजेट सार्वजनिक गरेको हो, जस अनुसार पूर्वाधार विकासतर्फ गाउँपालिका 14 करोड 46 लाख, पूर्वाधार विकास वडातर्फ 3 करोड, चालू कार्यक्रम खर्च 14 करोड 24,53,000 र सशर्त अनुदान 24 करोड 20,40,000, आर्थिक विकासमा 1 करोड 50 लाख, सामाजिक विकासमा 5 करोड 65 लाख, वन वातावरण र विपद व्यवस्थापनतर्फ 42 लाख, संस्थागत विकास र सेवा प्रवाहमा 1 करोड 84 लाख रुपैयाँको बजेट रहेको छ। गाउँपालिका अध्यक्ष नरेन्द्र कुमार चौधरीले शिक्षा, स्वास्थ्य, कृषि, पशु, स्वरोजगार, विपद, वन तथा वातावरण विकास, निर्माण लगायतका 18 बुँदे महत्त्वपूर्ण नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। विद्यालय बाहिर रहेका सीमान्तकृत तथा अपाङ्गता भएका किशोरीलाई पुनः विद्यालयमा पठाउने उद्देश्यले बाँकेमा सञ्चालनमा रहेको किशोरी सशक्तिकरणका लागि शिक्षा कार्यक्रम इङ्गेज परियोजना सम्पन्न भएको छ। बाँकेका 3 स्थानीय तह तथा पर्सा र सर्लाहीको 2 पालिकामा सञ्चालनमा रहेको सो परियोजना युकेएडको आर्थिक सहयोग तथा VSO नेपाल र ह्यान्डिक्याप इन्टरनेसनलको समन्वयमा डेक नेपालद्वारा बाँकेमा सञ्चालनमा रहेको थियो। VAO नेपालका केशव लम्सालले बाँकेका खजुरा, बैजनाथ र कोहलपुरमा सो कार्यक्रम सञ्चालनमा रहेको र सो कार्यक्रमबाट 980 किशोर किशोरी लाभान्वित भएको जानकारी दिनुभयो। उहाँले यो कार्यक्रमबाट 862 जना किशोरी लाभान्वित भएको बताउनुभयो। यी मध्ये 158 अपाङ्गता भएका किशोरी रहेका छन् भने 118 अपाङ्गता भएका किशोर कार्यक्रम सँग जोडिएका छन्। उहाँले खास गरी विद्यालय जान नसकेका किशोरी तथा अपाङ्गताको कारण विद्यालयबाट टाढा रहेका किशोरलाई लक्षित गरी कार्यक्रम सफलतापूर्वक सम्पन्न गरी जिल्ला स्तरीय सिकाइ आदान प्रदान तथा बहिर्गमन हुन सकेको बताउनुभयो। नेपाल क्रिस्चियन समाज लुम्बिनी प्रदेशले एक कार्यक्रम बीच क्रिसमस शुभकामना आदान प्रदान गरेको छ। नेपाल क्रिस्चियन समाजका अध्यक्ष प्रकाश सुब्बाको प्रमुख अतिथिमा सो कार्यक्रम भएको हो। लुम्बिनी प्रदेशको राजधानी देउखुरी उपत्यकामा भएको शुभकामना आदान प्रदान कार्यक्रममा 100 बढी धर्म गुरुहरूको उपस्थिति रहेको थियो। आदान प्रदान कार्यक्रममा प्रमुख अतिथि पास्टर सुब्बाले धर्मशास्त्र बाइबलबाट क्रिसमसको औचित्यमाथि पुष्टि गर्नुभयो। अध्यक्ष सुब्बाले 400 वर्षसम्म संसारमा कुनै असल थोक आएन, न त असल गुरु नै आए भन्दै लामो समयपछि 80 वर्षीय एलिशिबा र जकरियालाई बत्तिसमा दिने यूहन्ना उपहारको रूपमा प्राप्त भयो। उहाँले भन्नुभयो, 2023 मा तपाईहरूले पनि नयाँ उपहार पाउन सक्नु भएको होस्। यस्तै एजिएनका केन्द्रीय अध्यक्ष पास्टर एलभी चौधरीले सबै पास्टरहरूलाई शुभकामना दिनुभएको छ। बाँकेको राप्ती, सोनारी र नरैनापुरमा विकासका योजना माग्दै प्रदेश सांसद कृष्णा केसी नमुनाले संघीय सरकारका विभिन्न मन्त्रालयमा योजनाहरू पेश गर्नुभएको छ। काठमाडौँ पुग्नुभएको उहाँले अर्थमन्त्री जनार्दन शर्मा र शहरी विकास मन्त्री मेटमणि चौधरीलाई भेटेर 2 पालिकाका विकास योजनाहरू पेश गर्नुभएको हो। उहाँले मन्त्री समक्ष आफ्नो निर्वाचन क्षेत्रमा 4 स्थानमा पक्की पुल, 2 स्थानमा झोलुङ्गे पुल, 4 स्थानमा एकीकृत बस्ती विकास, 2 वटा विद्यालयको भवन निर्माण, 3500 घरधुरीका फुसका छाना हटाउन बजेट, 16 किलोमिटर पक्की नाली निर्माण लगायतका योजनाहरू पेश गर्नुभएको छ। मैले राप्ती, सोनारी र नरैनापुरका लागि 17 बुदामा योजनाहरू राखेर दुवै मन्त्रालय तथा अन्य केही विभागहरूमा पेश गरेकी छु। मन्त्रीज्यूहरूसँग समेत यहाँको विकास निर्माणको बारेमा छलफल भयो। काठमाडौँमा रहनुभएकी सांसद नमुनाले टेलिफोनमा भन्नुभयो, आफूले पेश गरेका योजनाहरूको बारेमा दुवै मन्त्रीहरू सकारात्मक रहेको भन्दै केही योजनाहरूमा बजेट केही दिनमै अर्थ मन्त्रालयबाट सुनिश्चित हुने उहाँले दावी गर्नुभयो। अहिलेसम्म
योजनामा समावेश नभएका यहाँका विभिन्न योजनालाई योजनामा समावेश गरेर बजेट विनियोजन गरिदिन आफूले मन्त्रीहरूलाई आग्रह गरेको सांसद नमुनाले बताउनुभयो। अब अर्थ समाचार। चालू आर्थिक वर्षको 5 महिना बितिसक्दा पनि 8 स्थानीय तहले बजेट पारित नगरेको भन्दै सरकारले ताकेता गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ती स्थानीय तहले बजेट पारित गर्न नसकेको भन्दै ताकेता गरेको हो। आर्थिक वर्षको 5 महिनासम्म सो स्थानीय तहले बजेट पारित नगर्दा सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य र सुशासन लगायतका कार्य प्रभावित भएको छ। बजेट पारित नगर्नेमा मध्य प्रदेश अन्तर्गत सिराहाका औरही गाउँपालिका र कर्जन्हा नगरपालिका रहेका छन्। त्यस्तै धनुषाका नगराइना नगरपालिका र कमला नगरपालिका रहेका छन्। सर्लाहीका विष्णु गाउँपालिका र बौद्धीमाई नगरपालिका रहेका छन्। रौतहटको यमुना गाउँपालिका र बाँकेको डुडुवा गाउँपालिकाले पनि बजेट पारित गरेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ नगर सभाले असार मसान्तसम्म आगामी आर्थिक वर्षको बजेट पारित गरिसक्नुपर्ने व्यवस्था रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी कांग्रेसको एक समितिले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई 4वटा फौजदारी अभियोग लगाउन सिफारिस गरेको छ। झण्डै 2 वर्ष अघि अमेरिकाको संसद रहेको क्यापिटल हिलमा भएको दंगाको छानबिन गरिरहेको समितिले ट्रम्पलाई फौजदारी अभियोग सामना गर्नुपर्ने सिफारिस गरेको हो। डेमोक्रेटिक नेतृत्वको समितिले न्याय मन्त्रालयलाई ट्रम्पमाथि अभियोजन सहित सिफारिस गर्न सर्वसम्मत रूपले मतदान गरेको बीबीसीले जनाएको छ। पूर्व राष्ट्रपति ट्रम्पका समर्थकहरूले सन् 2021 को जनवरी 6 मा क्यापिटल हिलमा अवरोध सहित जो बाइडेनलाई राष्ट्रपति प्रमाणित गर्ने प्रक्रियामा बाधा पुर्याएका थिए। तर ट्रम्पले एक विज्ञप्ति मार्फत आफूले कुनै गल्ती नगरेको दावी गर्नुभएको छ। साथै उहाँले यो सिफारिस आफूलाई पुनः राष्ट्रपतीय चुनावमा भाग लिन रोक्ने प्रयास भएको बताउनु भएको छ। यसअघि नै ट्रम्पलाई अभियोग लगाउने या नलगाउने बारे विचार गरिरहेका न्याय मन्त्रालयका अभियोजनकर्ताले संसदीय समितिको यो सिफारिसलाई मान्नुपर्छ भन्ने बाध्यता रहेको छैन। 7 जना डेमोक्र्याट र 2 जना रिपब्लिकन सदस्य रहेको समितिले आफ्नो प्रारम्भिक 161 पृष्ठ लामो कार्यकारी सारांश सार्वजनिक गरेको छ। अब खेल समाचार। उपाधि जितेको खुशियाली मनाउन अर्जेन्टिना सरकारले आज सार्वजनिक बिदा दिएको छ। कतारको लुसेल मैदानमा आइतबार राति भएको फाइनलमा फ्रान्सलाई हराउँदै उपाधि जितेको अर्जेन्टिनी राष्ट्रिय फुटबल टोली आज स्वदेश पुग्दैछ। राजधानी ब्युनर्स आयर्समा भव्य स्वागत कार्यक्रम राखिएको छ। यो कार्यक्रममा समर्थकलाई उपस्थित हुन तथा खुशियाली मनाउन अर्जेन्टिनी सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको हो। अर्जेन्टिनाले फ्रान्सलाई पेनाल्टी सुटआउटमा 4-2 गोलले पराजित गरी 36 वर्षपछि विश्वकपको उपाधि जितेको थियो। अर्जेन्टिनाले यसपालि सहित तेस्रो पटक विश्वकपको उपाधि जितेको छ। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कांग्रेस संसदीय दलको नेताका लागि सभापति देउबा र महामन्त्री थापाको उम्मेदवारी दर्ता। देउबाको उम्मेदवारी फिर्ता दिन आग्रह। दलको नेताको लागि बुधबार बिहान 8 बजेदेखि 10 बजेसम्म मतदान हुँदै। सत्ताको आकांक्षाका लागि अर्को गठबन्धन बनाउन नहुने नेपाली कांग्रेसका महामन्त्री शर्माको भनाई। सबै दलले गठबन्धनको आवश्यकता र औचित्यलाई भुल्न नहुने धारणा। प्रतिनिधि सभातर्फ ज्येष्ठ सदस्यको भोलि र अरूको पर्सि शपथ ग्रहण हुने। दिउँसो 1 बजे राष्ट्रपति भण्डारी समक्ष प्रतिनिधि सभाका ज्येष्ठ सदस्य जबराले शपथ ग्रहण गर्ने तयारी। अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्पलाई 4वटा फौजदारी अभियोग लगाउन सिफारिस। आफूले कुनै गल्ती नगरेको ट्रम्पको एक विज्ञप्ति मार्फत दावी। र फिफा विश्वकप फुटबलमा अर्जेन्टिना तेस्रो पटक विश्वकपको उपाधि जित्न सफल। जितको खुशियाली मनाउन अर्जेन्टिनामा आज सार्वजनिक बिदा।
प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै